मलाई त छ नि यहाँसँग अब के भयो सबै छ त्यति हर्षित भइयो जस्तो यस्ता सपोर्टहरू पनि रहेछन् भन्ने कुरो चाहिँ पहिलोपटक अनुभव गर्ने मौका पाइयो। काठमाडौँमा धेरै साथीहरूले हजुरहरूको फ्यानमा छ, धेरै साथीहरूले के गर्न सक्छ हामी चाहिँ बिरुवा किनेर हाम्रो नाममा रोपिदेऊ न भन्दैछ मलाई। अनि बिरुवा किन्नु पर्दैन तिम्रो नाममा रोप्ने पालो आउला भनेको थिएँ मैले होइन, यसपटक भ्याइएन म हतार छैन। नौ गते फेरि आउँदैछु यो जिरो सिरीको कार्यक्रममा होइन, उता गीत भोलि गाइदिनुहोस् तिमी साथी नै हो त्यसले गर्दा नौ गते आउँछु। त्यसपछि त्यति बेला मिल्यो भने आठ दसजना साथीभाइले डर गरेछ के कति सहयोग गर्छ मेरो सहयोग पनि त्यहाँ अब भएन उनीहरूले फोटो चाहिँ खिचौँ होइन उहाँसँग भेट भइगयो त्यही घन्टै बस्दा पनि दिनभरि बस्दा पनि कुरा त्यही हो कुरा त त्यही सही कुरा हाम्रो। मैले अहिले त्यही भने यहाँ साथीभाइहरूलाई पनि अब उहाँको व्यस्तताले गर्दाखेरि हामीले भेट्न सकेनौँ त हामीलाई भेट्न आउनु सक्नु भएन भने पनि हुँदैन मैले थाहा छ त्यो बुझ्छु हजुरको सबै अहिलेको व्यवहार गर्दाखेरि अब जे होस् हजुरले चाहिँ अब हुन त हामीले यो खानेपानीको लागि मैले पनि सकिनँ छु एउटा कार्यक्रम गरेर त्यही अंश पठाएको भए थियौँ त्यो के भयो कसो त्यो थाहा छैन तर हजुरले जे गर्नु त्यो साह्रै सराहनीय काम गर्नुभएकोमा हामी साह्रै नै अब हुन त मैले भन्दा धेरै अगाडि अरूले नै भनिसकेको कुरा हो धरानवासीहरू साह्रै खुसी छन् र यति खुसी चाहिँ सायद आफ्नै घरमा छोडेर जानेर पनि मान्छे हुँदैनन् जस्तो लाग्यो मलाई। हुन्छ तपाईँ जतिको अब एउटा ठुलो कलाकार जसले चाहिँ अब नेपाली सङ्गीतमा ठुलो योगदान दिनुभएको छ तपाईँ जस्तो व्यक्तिले पनि प्रशंसा गर्दाखेरि चाहिँ साँच्चै नै ठिकै काम गरिँदैछ कि जस्तो लाग्छ। अस्ति हाम्रो शिव श्रेष्ठ सर पनि आउनु है अत्यन्त खुसी लाग्यो। अब यो कसो भने राजनीतिक नेताहरू पार्टीका नेताहरू पनि आउनुहुन्छ त्यो त अब हाम्रो एउटा लाग्छ तर कलाकारहरू जुन आउनुहुन्छ नि गायकहरू साहित्यकारहरू कविहरू आउनुहुन्छ फाल्टै खालको अनुभव हुन्छ किनभने राजनीति गर्ने मान्छेले चाहिँ त्यतिकै पनि ढिलो प्रशंसा पनि गरिरहेको हुन्छौँ क्या किनभने त्यो लोकप्रियताको लागि तर कलाकारले त्यस्तो गर्दैन है जस्तै तपाईँ चुनाव लड्नु होइन कोही नेता चाहिँ मलाई आएर भेट्यो भने उसको केही त्यो हुनसक्छ क्या त्यो चुनाव लिङ्क सोचिरहेको राजनीति गर्ने मान्छे एकदम धेरै त्यस्तो रहेछ यो चाहिँ। अब म चाहिँ पार्टीगत राजनीति गरेका छु तर पनि खेलाडी चाहिँ खेलाडी नै हो राजनीति त्यसले गर्दा त्यो हाम्रो चाहिँ स्वार्थ हुन्छ खेलाडी हुनु भन्ने कुरो स्कोर गर्ने हजुरलाई अलिकति हामी चाहिँ हाम्रो चाहिँ स्वार्थ हुन्छ क्या कहीँ कतै कहीँ कसरी गयो भने अलिकति भोलि गऱ्यो भोलिको दिनमा भोट चाहिँ दिन्छ है भन्ने खालको तर हजुरहरू जस्तो व्यक्ति आउँदाखेरि के स्वार्थ छ त्यसो भन्दा फेरि अन्य त लाग्छ कि फेरि है आउनु भएको छ त्यसो भन्न खोजे होइन तर जो हाम्रो चाहिँ त्यो हुन्छ हामी चाहिँ होइन राजनीति गर्ने मान्छे चाहिँ तर अब कलाकारितामा लागेको मान्छे जुन एउटा विशुद्ध तपाईँहरूले प्रशंसा गर्नुभएको छ यसमा धेरै हृदयदेखि धन्यवाद। हजुर जस्तो स्वच्छ छवि बोकेर राजनीति गर्ने मान्छे धेरै कम छन् त्यसमा हामीले तपाईँलाई देखेको छौँ वास्तवमा त्यही हो र इमान्दारिता भन्ने कुरो धेरै हराएको छ त्यो इमान्दारिता पनि हजुरकोमा देख्यौँ गर्वो हामीले त्यसै मात्रै गरेको खासमा हो इमान्दारी हो सही कुरा अघि भर्खर पनि सोध्दै हुनुहुन्थ्यो साथीहरूले वर्षमा के अरे ममा खासै त्यत्रो धेरै अरू केही नभए पनि म अनेस्टै छु होइन हजुरको सोध्छ त्यो नै ब्लग्सहरू आएको छ जति पनि बोल्नु भएको छ त्यो कुरोहरूलाई मनन गरेरै नै आएको हो भेट्न पनि
एउटा कारण मेयर मात्रै भेट्न आएको होइन, त्यो व्यक्ति पनि भेट्न आएको थियो, व्यक्तिमा एउटा इमान्दारीको एउटा लगाव छ, त्यही मान्छेको खोजीमा हामी गाउँदा गाउँदा बुढो भइयो होइन। त्यही त तपाईँहरूले धेरै योगदान दिनुभएको छ, अनि सङ्गीत चाहिँ मन पराउँछु तर त्यस्तो होइन, हजुरले गाउनुभएको पनि सुने, यसो सङ्गीत मन पराउँछ मान्छे, सङ्गीत महोत्सवमा स्टेजमा गाउनुभएको पनि सुनियो, सङ्गीतको लगाव पनि राम्रो कुरा हो, कहीँ कतै कसैले केही साथ दिएन भने सङ्गीतले साथ दिन्छ जीवनमा, कहिले नसुन्ने साथी। अनि हजुरको कतिखेर छ फ्लाइट? 3 बजेको फ्लाइट हो, अब अलिकति ढिलो पर्ला जस्तो भन्नु, 12 बज्यो मैले पनि छोरी छोरालाई एकछिन खान जाउँ त्यहाँ माथि कता एकदम राम्रो पर्छ भनेर भन्यो उनीहरूले, त्यहाँ मैले त्यो मिलाएर अब कुदिहाल्छु ल। हुन्छ ल, अत्यन्त खुसी लाग्छ हजुर भेट्न आउनुभयो, म एउटा सानो मान्छेलाई, सानो मान्छे होइन ठुलो हाइटले सानो हुनुहुन्छ, व्यक्तिहरू यसरी भेट्न आउँदाखेरि अत्यन्त खुसी लाग्छ। आइम अन द राइट ट्र्याक भन्ने कुरा चाहिँ मैले मूल्याङ्कन गर्नुभन्दा पनि यहाँले दिनुभएको जुन एउटा साथ सहयोग होइन, एउटा चाहिँ चासो चिन्ता त्यहीँबाट चाहिँ म चाहिँ हेर्न के अरे हेर्ने गर्छु, त्यही हो त्यही हो, म यदि गलत बाटोमा भएको भए हेर्न आउनुहुन्न त्यो कोही पनि होइन, त्यसले गर्दा खुसी लाग्छ म राम्रो वेमा जाँदैछु यहाँहरूको साथ सहयोग समर्थन गलत बाटोमा लाग्नु भएको हामी चाहिँ आउँदैन छौँ, तपाईँहरूको सल्लाह सल्लाह सुझाव पनि चाहिन्छ हजुर, र अत्यन्त खुसी लाग्छ, म पनि हर्षित भएँ हजुरलाई यो एक हप्ताको दौरानमा तपाईँलाई खेदेको खेदै गरेर बोल्नु यो समतालमा मात्रै भेट्न सकेको रहेछ, आडो भेट्न सकिनँ भने पछि सुदर्शन सागरले भेट्न सकेन कुल्चेर गर्न सक्यो भने र दुई धारे तिन धारेतिर पनि हाम्रो ट्याङ्क बनाउनु पर्छ है, भनौँ न हामी गीत गाउनु जान्ने मान्छे आएर हुन्छ भने भन्नु तयार छ, एउटा गीत गाइदिँदा संसार हल्किहाल्छ, संसार सुन्नु होला हो ट्याङ्की सम्पन्न भएको दिन चाहिँ एउटा महोत्सवै हान्नुको लागि साङ्गीतिक पहिले धरानको खानेपानीको लागि फ्रीमा उहाँले सभागृहमा कार्यक्रमै गर्नुभयो अरे क्या, धरानको खानेपानी यहाँ गऱ्यो काठमाडौँमा गऱ्यो त्यो अभियानको साकार रूप अब देखिन्छ नि सही कुरो अत्यन्त खुसी लाग्छ लु त हजुर अहिलेलाई है समय यात्रा हजुरको यात्रा सुरु रहोस् होइन, आजै फर्किनु हुँदैन फेरि फेरि आउनुहुन्छ नौ गति सबैजना म चाहिँ माथि लाग हजुर राजेशजीले खिचे पछाडि लामो रेन्जमा पनि खिच्ने रहेछ अर्ग्यानिक बाबा यो दार्जिलिङका साथीहरूले हुन्छ टी सर्ट दिएर पनि दुई तिन चोटि भेट्नुभयो कि मैले दिएको पाउनु हो भनेर चाहिँ लाएन भनेर होला ल हुन्छ हजुर काठमाडौँ होइन मलाई के भन्दा उहाँसँग भेट्नै इच्छा चाहिँ थियो भेट्नै इच्छा भएर धेरै कुरा भन्ने कुरा पनि होइन, तर यो जुन जाँगर एउटा ऊर्जा दिनुभयो नि धरानका धरानवासीहरूलाई यो पोलिटिकल एटिट्युडमा मान्छे लाग्नुको पछाडि यस्तो काममा कोही लागिदिएन कि, पोलिटिक्स त सबैले गर्छन् नि,
र त्यो ओदामा सबै मान्छे बसेका हुन् हामी धेरै मान्छे देखेका छौँ नि तर यस्तो खालको कार्यक्रम गरिदिने अथवा यस्तो जागर दिने र धरानकै सेवाको लागि चाहिँ मरिहत्या गरेर चाहिँ हिँड्ने मान्छे त उहाँलाई मात्रै देखेँ त्यसैले गर्दाखेरि त्यो यति उत्सुकता बढ्यो त्यो ब्लग्सहरू देखेर उहाँको फेसबुकको प्रोग्रामहरू देखेर कहिले भेटौँ कहिले भेटौँ एउटा त्यो हुन्छ नि एउटा हिरोलाई भेट्न एउटा सर्वसाधारण मान्छे कस्तो हुन्छ त्यस्तै व्याकुल भएर उहाँसँग भेट्न खोजेको दाजु तपाईँ आफै एकदम वरिष्ठ गायक सेलिब्रेटी मान्छे तपाईँलाई पनि भेट्न यसरी नै आउँछन् होइन तपाईँसँग फोटो खिच्न अब अहिले तपाईँको कुरो सुन्दा फेरि तपाईँ सेलिब्रेटी पनि अर्को सेलिब्रेटीलाई भेट्न खोजे जस्तै कुरा सर्वसाधारणले हामीले तपाईँलाई भेट्न खोजे जस्तै है यो कुरा यो रियल रियल मान्छे हुन्छ नि रियल म्यान हुन्छ नि हजुर रियल हिरो भन्छ हजुर हो त्यो त्यो मापदण्डमा त्यसमा राखेर मैले उहाँलाई भेट्न आएको खास म मात्रै मसँग थुप्रै छ हजुर म भित्र बोकेको छु हजुर धेरैले मलाई धेरैले यसो भनिदिनु उसो भनिदिनु भन्ने कुराहरू पनि छ तर मैले जे भन्छु त्यसै म समर्थन छु सबैको सम्पूर्ण कलाकारहरूको मात्र होइन अब मेरो त्यो साथी छ एकजना प्रेम लामा भने दिप गएर मेरो पनि एउटा यसो रोपिँदैन हौ मेरो नाम भन्दै थियो होइन बिरुवा बिरुवा रोपिदियो भन्दै थियो अब अस्ति रोपिदिएँ रोप्दा तर अब त्यो रहर नि त्यो सबैले हर्का साम्पाङ त्यस्तो हुनुपर्छ कारणमा एउटा चाहिँ राम्रो मान्छे निस्क्यो भन्ने कुरो एउटा एक्जाम्पल नै हुनुभयो क्या उहाँ त्यसको चाहिँ सबैले उहाँलाई सल्युट गर्छ त्यसको लागि विभिन्न कलाकारहरूले उहाँको बारेमा गीत पनि लेख्नुहुन्छ भन्ने लेख्नुहुन् मलाई तर त्यो अब अहिले उहाँको बारेमा गीतै लेख्ने उहाँको बारेमा चर्चा गरेर गर्ने त्यो त्यो पनि समय चाहिँ होइन मेरो विचारमा चाहिँ उहाँले जे गरिदिनुहुन्छ त्यसलाई समर्थन गर्नु सबभन्दा ठुलो कुरो होइन अब त्यो गानैबाट प्रश्न किन गर्नुपर्छ र तपाईँको त नत्र उहाँको लागि भाषणै गर्नुपर्छ न उहाँको लागि गानै सुनाउनुपर्छ के गर्नुपर्छ उहाँको काम नै यति पर्याप्त छ कि उहाँले मैले भने त उहाँले समय दिनु सक्नु भएन भने पनि यो बुझ्नु पऱ्यो कि उहाँ साँच्चै नै व्यस्त हुँदो रहेछ त्यति त्यति इमान्दारी त हामीसँग हुनुपर्छ होइन कोही पनि कलाकार अहिले उहाँको कार्यसँग असहमत भन्दै त्यो सधैँ छैन सबैले खोजेको सोचेको व्यक्ति नै हो नि उहाँ तर कहाँ हुनुहुन्थ्यो थाहा भएन ठ्याक्कै आउनुभयो त मैले भने त म भगवान् भए वरदान दिन्थेँ भने अस्ति पनि अब म त्यो पनि होइन तर उहाँ नै भगवान् जस्तो कहाँबाट उत्पत्त हुनुभयो अब हामी सबैलाई यति राम्रो गरिरहनु भएको छ एउटा बाटो दिनुभएको छ क्या त्यो बाटो भनेको नन पोलिटिकल टोटल्ली सोसल एउटा बाटो हामीलाई दिनुभयो जुन बाटोमा हिँड्दाखेरि लडिएला के होला दैले कुरा तर हामीले अब केही पायौँ कि भन्ने एउटा ठुलो एउटा जाँगर बोकेर सबैजना हिँडेका छन् उहाँ पनि हल्कासम्म पनि गायकमा अलिकति राम्रै हुनुहुन्छ तपाईँ र उहाँको कामको कहिले सोच आयो उहाँकै काम गर्नुपर्छ भने कहाँ उहाँ कहाँ कहाँ हो म कहाँ कहाँ अब म त यो गीत छेत गाउनु पनि अब छोडिदियो जस्तो भइसकेको छु त्यसको स्थिति त्यस्तै छ न गीत मनपर्छ त्यसलाई न कसलाई गीत मनपर्छ गीत पनि अब हाम्रो स्टाइल गीतहरू मन पर्दैन आजकल अर्कै गीत गाउनुपर्छ त्यो गीत गाउनै आउँदैन मलाई कहाँ पढ्न जाने यो उमेरमा गएर यी सबै धेरै कुराहरू छन् कि तर उहाँले जे गर्नुहुन्छ त्यसलाई फलो मात्रै गर्न सकेँ भने हजुर शुभयात्रा